मम्मीले चाम्रे बनाउनु भएछ बिहान बिहानै सबैको बिक्छ घुमाउने रोटी बिक्दैन मेरो डाम्रे। तपाईँले चाहिँ जाँड तन्काउँदै हुनुहुन्छ यहाँ। पनेला बल्ला बाबाको फेरि कुट्ने स्टाइल थरी थरीको छ। गोरुको स्पिड कम भइहाल्छ। लाइछ कहाँदेखि हो हेर माझ पापाले चाहिँ खन्यु टिपेर ल्याउनु भएछ त्यो भएर अब यो बजाउने यस्तो छिटो खान्छ यो त काँचो रहेछ साँच्ची झोलामा ल्याएको ए के साह्रो मिलेको त यो स्मृतिले बोकेको खै स्नेहाले चाहिँ ए स्नेहा रे स्मारिका उसले धेर बोक्यो क्या अब दोग्रोमा हो हो रहेछ। अब तीनजना आलु टिप्दैछौँ यहाँ बल्ल फ्यामिली वक वा उता दुईजना पापा र मम्मी पछि पछि आलु टिप्ने म जोत्ने यति भइसक्यो खनाउनु। हेलो हेलो भन्नु पर्यो केरा चिउरा चाम्रे चना जाड पानी लाने हो गोरु चाहिँ निस्किएन फेरि हेलो गुड मर्निङ न्यू डे न्यू ब्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी मकै छर्न जानु आँटेको म चाहिँ अहिले गोरु पुऱ्याएर आइसकेँ पापा र भान्जीले चाहिँ मकै छर्दै हुनुहुन्छ माथि म चाहिँ गोरु पुऱ्याउनु गएँ गोरुले दुःख दिएछ र अनि गोरु पुऱ्याएर आएँ अब खाजा लगेर जाने अनि छेउ कुना खन्छु कि मैले जोत्छु हो थाहा छैन गोरुले मलाई खासै पत्याउँदैन। आजको मौसम चाहिँ यस्तो छ घाम पनि लागेको छैन पानी पनि परेको छैन यस्तै भइराख्यो भने चाहिँ मजा आउँछ पानी पऱ्यो भने चाहिँ मकै नछर्यो हुन्छ तर यत्तिकै भयो भने चाहिँ घामले ठिक्क चैतको घामले पोल्दैन मकै छर्न नि मजा आउँछ। मम्मीले चाम्रे बनाउनु भएछ बिहान बिहानै सबैको बिक्छ घुमाउने रोटी बिक्दैन मेरो डाम्रे भन्दै रुइले बुधबारे बजारमा त्यस्तै लु मलाई देखाउनु म खान्छु अब एकछिन अनि जान्छु र मकै छरेर आउँछु। रन्जुले नि आइज भन्दै थियो हिजै माथि जानुपर्ने मकै छर्नु होइन बेच्न आइजानु भन्दै थियो अनि हिजो आएछ अनि जाँड थाल चम्चालाई दिनुभयो नहेर्दिन है नहेर्ने है म नहेर्ने है गएकै मम्मी अब कुखुरा छोड्नु पर्ने त्यो सीमाले गाह्रामा गोरु आइपुग्दा फोन गर्नु है किन फोन लाग्दैन त होला अब चाहिँ म चाहिँ यहाँबाट अब म चाहिँ माथि मकै छरेकोमा हिँड्न आँटेको खाजा बोकिरहेको छु यहाँ हजुर ल ल ल बोकेर जाँदैछु माथि गएर खन्ने कि जोत्ने भन्ने काम चाहिँ डिसाइड भएको छैन कति बेला हुन्छ अब के जे गरेर भन्नुहुन्छ बाबाले त्यही गर्ने हो खन्ने पनि खन्नु सकिन्छ जोत्न पनि सकिहालिन्छ फरक यति हो मेरो हातमा गोरु हिँड्दैन गोरु नहिँड्छ ढिलो हुन्छ ढिलो भएपछि ढिलै सकिन्छ। पापा र भान्जीले चाहिँ छर्दै हुनुहुँदो रहेछ कुन गाह्रो हो त्यो यहाँ चाहिँ अस्ति डढेलो लाउँदाखेरि पाइपै डढेको सिँचाइको अनि पानी निस्किरहेको यसरी फेरि मैले लगाएको चाहिँ होइन नि डढेलो मेरो काम चाहिँ यो छेउछेउ खन्ने रे, हलोले नभेटेको ठाउँ खन्ने होला। तपाईँहरूले चाहिँ जोतिराख्नु भएको छ। हजुर बाबा खसाइसक्नुभयो? कति अब एक उ छ, एक जम्बो पुग्छ होला है? एक जम्बोले यति ल्याएको? अब चाहिँ खाजा खाने रे। मैले नि एकछिन छेउको नखाने रमाइलो हुँदो रहेछ। घाम लाग्यो भए चाहिँ अल्छीले पुर्लुक्कै भइसक्ने म। पापा आउनु आउनु। पापाले चाहिँ जाँड दन्काउँदै हुनुहुन्छ यहाँ। पनेलो पनेलो रहेछ अरे। भान्जीले चाहिँ पानी खानुभयो, जाँड खानुहुन्न। ज्ञानी हुनुहुन्छ हाम्रो भान्जी। खाजा चाहिँ उब्रिएला जस्तो भइसक्यो। बाबाले थोरै खानुहुने रे। खान्न बाबा? म पनि खानु त खाने हो। ए खानु त खाने हो भन्दा रहेछ। त्यति अघि त्यत्रो बजार आएर नखाने म त। अब अब 1 गारा 2 गारा 3 गारा 4 गारा 5 गारा 6 गारा छ। 6 गारा सकेपछि चाहिँ हाम्रो छुट्टी आजलाई 3 जनाको। गोरुसहित गोरुसहित 5 जनाको छुट्टी आज। कस्तो राम्रो कोपिला भाँचिदिए तर फेरि सुरु भयो यहाँ नजोत्नु। म यहाँ एउटा फोटो चाहिँ राम्रो खिचौँ भनेर बसिरहेको। बाबाको फेरि कुट्ने स्टाइल थरी थरीको छ। ए भेटो त्यसले हान्ने हो नि त। सुई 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 तरी होला। झोला चाहिँ फेरि यो मैले मकै खसाउँदा नि यही झोला थियो जस्तो लाग्छ मलाई। बाबाको हात ठुलो चाहिँ झापटले नि फर्काउनु बेर छैन गोरुलाई। गोरुले पत्ता त मर्नु। अब स्पिड होला होला हो। गोरुको स्पिड कम भइहाल्छ। गोरुको स्पिड कम भएको हेर्दैन। ए लुजा गोरु ढिलो हिँड्नु हौ। गोरु ढिलो हिँड्नु थाल्यो भने उता होस् त। माथिबाट फर्काउनु हो राज। मैले चाहिँ यो गाह्रो जोतेँ तर गोरुले पत्ताएन। त्यही भएर चाहिँ म अब फेरि मेरै ड्युटीतिर लागेँ। यो काँटाले खन्नु पऱ्यो छेउकुना भनेर पापा र भान्जीले फेरि छोड्नु सर्नु थाल्नुभयो। छेउ चाहिँ यसरी ल्याइन्छ फकाएर त्यसपछि चाहिँ कुटिन्छ गोरुलाई उदाइ छेउ लागिसकेपछि चाहिँ हो र उदाइ कहाँ देखियो यार माधव यसरी खन्या चाहिँ हुँदैन छ जरा भएछ त्यहाँ त पापाले चाहिँ खन्यौ टिपेर ल्याउनु भएछ त्यो भएर अब यो बजाउने यस्तो छिटो खान्छ यो त काँचो रहेछ मिठो छैन नि त यो बाँदरले छोड्छ हो रहेछ एउटा गल्छ खोइ के हो अमिलो छ लो जा एउटा चाहिँ अलिक गुलियो रहेछ नत्र त मेरो अनुहार बिगार हाम्रो चाहिँ अब आजलाई सकियो हाम्रो तीनजनाको काम सकियो अब पानी पर्ला पनि जस्तो छ पानी पर्यो भने बिजोग हुन्छ गोरुको काम पनि सकियो पाँचजनाको काम सकियो अरे पाँचजनालाई छुट्टी हो तल मल बोकिरहेको छन् भन्नु मिलेन मल बोकिसकेको रहेछ अब गोरुलाई लाने गोरु लगेर बाँध्ने तपाईँ जानु नि त म बाँधौँ ल बिचरा जाँडदेखि खुसी हुनुभएको छैन तपाईँ जानु मल ल्याएको हो ओहो कान्छीले चाहिँ के ल्याएको मल नै हो लौ यो कान्छीको चाहिँ हेर्नु पर्यो खै मल छ खै देखाउनु त लु देखाउनु नानी देखाउनु न साँच्ची झोला मल ल्याएको ए के साह्रो मिलेको त यो स्मृतिले बोकेको खै स्नेहाले चाहिँ ए स्नेहा रे स्मारिका उसले धेरै बोक्यो क्या अब दोग्रोमा हो अर्जुनले त्यसमा कान्छीले पनि बोकेको है अब नपिसाउने खै खै देखाउ त देखाउन नदेखाउने ल ठिक छ स्मारिकाले चाहिँ धोक्रोमा आज लाने गोरु अब चाहिँ म यहाँ तल आलु टिप्नु आएको यहाँ आलु जोत्ने जोतेको आलुबारी मकै छर्नुलाई अब त्यही भएर यहाँ आलु टिप्नु पर्ने कहाँ छ आलु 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 छ भन्नुहुन्छ बाबा ए हो त रहेछ कसरी टिप्नु यस्तैमा टिप्नु पर्यो बाँकी रहेको आलुहरू यो नै काम लाग्छ आलु निस्को खो म जोत्छु उता उदाइज उदाइज छोइज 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 उदाइज आइछौ आइछौ छोइज कस्तो छेउ नखाएको तैँले ए एक ठाउँ थुपार्दा भइगयो नि उदा उदाइ उहाँ जो उहाँ रहेछ है मम्मी हो रहेछ अब तीनजना आलु टिप्दैछौँ यहाँ बल्ल फैमिली वॉक हुआ। उदा दुईजना पापा र मम्मी पछि पछि आलु टिप्ने म जोत्ने मिल्यो है। अब चाहिँ आलु निस्क्यो पापा। आमा आमा उदा आयो आलु आलु आयो है निस्क्यो आलु। उदा हौ उदा ये पूरी हल्दो रहेछ के कहाँ थियो खोजौँ निकाल्नु पर्छ यही होला। उता सबैको भागमा थोर परे क्या बसे थोर पर नि म पनि बसे। आलु लाउनु भयो होला यसमा त्यो आलुले थिच्छ होला। यति भइसक्यो खै बाबा माथि पनि छ हैन खनाउनु नि हो यति भइसक्यो खनाउनु ल जान जान। उदा ओइ ओइ उदा ए पापाले माथि सार्दाखेरि अब चाहिँ आलु खनिसक्यो भन नि निकालिसक्यो। यहाँ यति छ यो चाहिँ म लगेर जान्छु यस्तो लाजा पोख्यो पो पापो यो ल्याउनु ल। यति मैले बोकेर हिँडेँ यहाँ फेरि हाम्रो स्टोर गरेको थियो अघि टिप्दै ल्याउँदै कहाँ छ यहाँ इस यति निस्क्यो फेरि यहाँ एक धोक्रो फेरि निस्क्यो होला मिलेर एक धोक्रो यो 3-4 धोक्रो आलु आयो बाँदरले खाएर पनि। मम्मीको दिन रात गोठालाले रात त हैन दिनभरिको। हेलो हेलो भन्नु पर्यो केरा चिउरा चाम्रे चना जाड पानी लाने हो अनि तल काम गर्नेलाई दिने हो भन्नु पर्यो हो कता हिँड्नु कुन चाहिँ लिनु हो खाजा लिएर अब हिँडियो। यो भ्लग चाहिँ अस्तिको भ्लगसँगै आउँछ अस्तिको त हैन तर अस्तिको भ्लगसँगै आउँछ। अर्को ठाउँमा छरेको मकै र यो ठाउँमा छरेको मकै छरेको जति एउटा भ्लग आउने भयो। कन्टेन्टै हुँदैन गाउँमा के खिच्नु हुन्छ बल्ल बल्ल खिच्यो 10 मिनट पनि भिडियो पुग्दैन। मया लाग्छ 10 मिनटमा हेर्दा हेर्दै सकिहाल्छ 10 मिनट त अनि फेरि हेर्नलाई नि मजा आउँदैन भनेर लङ भिडियो बनाउन खोज्छु। लङ भिडियो पुग्दैन के भन्नु र खोइ माया लागेर आउँछ मेरो आफैदेखि जाने हो खाजा खाने हो पापाले जोत्दै हुनुहुन्छ म जोत्ने हो तर म जोत्नु साथै स्पिड घटिहाल्छ गोरुको। आज चाहिँ यहाँदेखि उदो छर्ने भन्दै हुनुहुन्थ्यो पापाले 1 घर 2 घर 3 घर यहाँ 3 घर छ 3 घर सकेपछि चाहिँ आजलाई छुट्टी हाम्रो। अनि यो हाम्रो सुन्तला हो सुन्तला चाहिँ फुलिसकेछ तर फुल झारियो होला पानीले। हाम्रो तिलके र गोरे गोरु बुढा हुनु आँटिसक्यो बिचरा अर्को गोरु किन्ने कि नकिन्ने हो। अब खाजा खाऊ बाबा खाजा खाऊ ल। अरे आज जाँड कस्तो भयो जाँडले आज पनि त्यसै भन्छ कि के खान्थ्यो र खाएँ अघि अलिकति दिएँ त्यो दिएँ त्यति मात्रै खाएँ नरस छोएन पराल पनि छोएन ए सन्तोरी खाँदैन नखाऊ हो नखाऊ। यहाँ हाम्रो पाइनापलको बोट हो यो pineapple. पहिला सिस्नो हुन्थ्यो छैन छ कटरको के छ हालत अवस्था अलि अलि धेरै फुले छ ओ माइ गुडनेस यो त होइन के हो ए फल्ने हो कि होइन हौ के थाहा छैन त हामीलाई Village. Huh? Guys up. What's that? Guys up. Manji eta bata khitchu. Already bata khitchu. Bye. Da. Lao chora. Mokai khat khatai aile. Daisai. Oi, hinna. Huda. Sutlash. Daisha. Lot no dai ye. Daisha. Oi. Gordo, no sé nada. Ah. Uda.